राजेश हमाल र प्रचण्ड बीचको भेटले नेपाली राजनीति यति बेला तरङ्गित भएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नायक राजेश हमाल बीच भेटवार्ता भएको तस्विर कलाकार चेतन सापकोटाको फेसबुकबाट सार्वजनिक भएपछि यसले तरङ्ग सृजना गरेको हो। चेतन सापकोटाले आफ्नो फेसबुकमा नेपाली राजनीतिका महानायक र नेपाली चलचित्रका महानायकको भेटघाट भन्दै शुक्रबार बिहान फोटो पोस्ट गरेका छिए। नेपाली राजनीतिमा गहिरो रुचि रहेको र राजनीतिमा हामफाल्ने तयारीमा रहेको भनिएका नायक राजेश हमालले प्रचण्डसँग गरेको भेटघाटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यो भेटघाटपछि धेरैले नायक राजेश हमाल माओवादी प्रवेश गर्न लागेको अनुमान गरेका छन्। संसदीय चुनाव नजिकिँदै गर्दा प्रचण्डसँग उनले गरेको भेटघाटलाई विशेष रूपमा लिएको छ। स्रोतले दिएको जानकारी अनुसार प्रचण्ड र हमाल बीच 20 मिनट त 1-to-1 वार्ता नै भएको थियो। एक्ला एक्लै 20 मिनटसम्म भएको वार्ताको मुख्य एजेन्डा राजनैतिक नै रहेको बुझिएको छ। त्यसो त राजेश हमालले स्थानीय तहको चुनाव अघि नै राजनीतिमा प्रवेश गर्ने छनक देखाएका थिए। काठमाडौँको मेयर बन्नुपर्छ कि क्या हो भन्दै उनले उति बेला युट्युबमा एउटा भिडियो अपलोड गरेका थिए। तर पछि मेयरमा उठ्नका लागि भन्दा पनि रमाइलोका लागि आफूले भिडियो अपलोड गरेको उनले प्रतिक्रिया दिएका छिए। सहरलाई चाहिँ नि खै ब्युटिफाई गर्ने भन्ने कुरामा चाहिँ नि कसैको ध्यान गएन। भाषणमा चाहिँ नि भनिरह हुन्छन्, प्र्याक्टिकली गर्ने सोच नपुगेर हो कि ढङ्ग नपुगेर हो कि एक्चुली यो काठमाडौँ सहरको मेयर बन्नुपर्छ है क्या। त्यति बेला रमाइलोका लागि भिडियो अपलोड गरेको प्रतिक्रिया दिएका राजेश हमालले यसपटक प्रचण्डसँगको भेटघाट के प्रयोजनका लागि थियो भन्ने खुलाएका छैनन्। तर यो भेटघाट संसदीय चुनाव केन्द्रित रहेको बुझिएको छ। प्रचण्डले आफ्नो पार्टीबाट चुनाव लडेको खण्डमा मन्त्री बनाउने सम्मको वचन दिएको स्रोतको दावी छ। यद्यपि यी सबै कुरालाई दुवै पक्षले गोप्य राखेका छन्।